रिलेटिङ टु प्रपर्टी अथवा सम्पत्ति सम्बन्धी हक। अर्को छ राइट टु फ्रिडम अफ रिलिजियन हैन। रिलिजियन भनेको त्यो धर्मसँग सम्बन्धित हक भयो हैन। फ्रिडम भनेपछि धार्मिक स्वतन्त्रताको हक भनेर भन्छौँ हामी। अर्को भन्छौँ राइट टु इन्फर्मेसन हैन। राइट टु इन्फर्मेसन यो चाहिँ कतिमा पर्यो त भन्दा धारा 27 अथवा पार्ट 27 मा सूचनाको हक भयो राइट टु इन्फर्मेसन। त्यसैगरी राइट टु प्राइभेसी भनेको यसलाई हामी गोपनीयताको हक भनेर भन्छौँ हैन, गोपनीयताको हक। अर्को छ राइट अगेन्स्ट एक्सप्लोइटेसन हैन। एक्सप्लोइटेसन भनेको चाहिँ यो शोषण सम्बन्धी हुन्छ। यो चाहिँ शोषण विरुद्धको हक भनेर भन्छौँ, शोषण विरुद्धको हक हैन। राइट अगेन्स्ट एक्सप्लोइटेसन भनेको शोषण विरुद्धको हक। त्यसैगरी राइट टु क्लिन इन्भाइरोमेन्ट हैन। राइट टु क्लिन इन्भाइरोमेन्ट भनेको सफा वातावरणको हक अथवा स्वच्छ वातावरणको हक भन्छौँ यसलाई हामी। अर्को छ राइट रिलेटिङ टु एजुकेसन, शिक्षा सम्बन्धी हक भयो। यो चाहिँ धारा अब 31 भनौँ अथवा पार्ट 31 मा पर्ने भयो चाहिँ। त्यसैगरी राइट टु ल्याङ्ग्वेज एन्ड कल्चर, भाषा र संस्कृतिको हक हैन, भाषा र संस्कृतिको हक भयो। त्यसैगरी राइट टु इम्प्लोइमेन्ट, रोजगार सम्बन्धी हक अथवा रोजगारीको हक भयो यो। राइट टु लेबर भनेपछि श्रमिक सम्बन्धी हक अथवा श्रमको हक भनौँ न, श्रमको हक भयो। त्यसैगरी राइट रिलेटिङ टु हेल्थ, स्वास्थ्य सम्बन्धी हक भयो। राइट रिलेटिङ टु फुड, खाद्यान्न सम्बन्धी हक अथवा खाद्य सम्बन्धी हक भयो। त्यसैगरी राइट टु हाउजिङ, आवासको हक हैन, आवास अथवा बस्न पाउने हक भयो। चाहिँ बस्न पाउने हक आफ्नो चाहिँ एउटा कन्ट्रीको बाउन्ड्री भित्र हैन। राइट अफ वुमन भनेको महिलाको हक हैन, महिला विरुद्धको, महिला सम्बन्धित छुट्टै हक पनि व्यवस्था गरिदिएको छ। राइट अफ चाइल्ड भनेको बाल अधिकार अथवा बाल बालिकाको हक भयो। राइट अफ दलित हैन, दलितको हक। त्यसैगरी राइट अफ सिनियर सिटिजन भनेको वृद्ध वृद्धा अथवा ज्येष्ठ नागरिक भनेर भन्छौँ, ज्येष्ठ नागरिकको हक। अनि त्यसैगरी राइट टु सोसियल जस्टिस भनेको सामाजिक न्यायको हक। अनि राइट टु सोसियल सेक्युरिटी, सामाजिक सुरक्षाको हक। राइट अफ कन्ज्युमर, उपभोक्ताको हक। राइट अगेन्स्ट एक्जाइल, एक्जाइल भनेको यो चाहिँ देश निकाला सम्बन्धी हक भनेर भन्छौँ। एक्जाइल भनेको चाहिँ देश निकाला भनेर भन्छौँ त्यसलाई हामी। र अर्को छ राइट टु कन्स्टिट्युसनल रिमेडिज भनेको संवैधानिक उपचार, रिमेडिज भनेको उपचारको हक भनेर भन्छौँ। र यो जम्मा 31 वटा हक चाहिँ यसलाई हामी मौलिक हक भनेर भन्छौँ। यो 31 वटा हक चाहिँ यो नेपालको संविधानको भाग 3 को धारा 16 देखि 46 सम्म चाहिँ जम्मा 31 वटा मौलिक हकको चाहिँ व्यवस्था गरिएको छ है। यो 2072 सालको कानुनमा चाहिँ मेन्सन भएको। अहिले हामी यही कानुनलाई फलो गर्ने हो। अब यही कुरा तपाईले यहाँ हेर्नुभयो भने पनि यहाँ विभिन्न प्रकारका मौलिक हकहरूले गर्दा नै बिजनेस अर्गनाइजेसनमा चाहिँ के हुन्छ त भन्दा बिजनेस अर्गनाइजेसनका डिफ्रेन्ट एक्टिभिटिजलाई चाहिँ इफेक्ट पारेका हुन्छन् हैन। जस्तै यहाँ चाहिँ अब महिला सम्बन्धीको हक, त्यस्तै गरी चाहिँ लेबर सम्बन्धीको हक, इम्प्लोइमेन्ट सम्बन्धीका चाहिँ विभिन्न अब कानुनहरू छन् हैन। विभिन्न भाषाभाषीसँगको कानुन छ, सोसियल जस्टिससँगको कानुन छ, सोसियल सेक्युरिटीसँगको कानुन छ हैन। क्लिन इन्भाइरोमेन्ट भनेको छ अर्गनाइजेसनले चाहिँ अब इन्भाइरोमेन्टलाई चाहिँ क्लिन गर्ने हिसाबले चाहिँ अगाडि जानु पर्यो हैन। यी सबै कुराहरू चाहिँ यो कानुनले पनि के गरेको छ त भन्दा मेन्सन गरिदिएको छ र यो कानुनको विरुद्धमा अर्गनाइजेसन पनि जान भएन। र कानुनलाई फलो गर्दै अर्गनाइजेसनले आफ्नो एक्टिभिटिजलाई चाहिँ रन गर्नुपर्ने हुन्छ हैन। हो, त्यो हिसाबले पनि देशको कानुन अथवा कन्स्टिट्युसनले के भयो त भन्दा त्यो अर्गनाइजेसनको लागि एउटा चाहिँ गाइडेन्स गर्ने हैन, त्यो कानुनको इन्भाइरोमेन्ट अनुसार नै रन गर्ने चाहिँ कानुन के हो त भयो भन्दा एउटा गाइडेन्स भयो कि एउटा चाहिँ प्यारेन्ट भयो भनौँ हैन। त्यसको रूपमा चाहिँ हामी लिनुपर्ने हुन्छ। अब हुन त अब यो 72 को कानुनले त अरु प्रक्रिया अरु इन्भाइरोमेन्ट अथवा अरु व्यक्तिसँग सम्बन्धित विभिन्न अब कानुनहरू पनि छन्। जस्तै नागरिकता सम्बन्धीको चाहिँ उल्लेख गरिएको छ यसमा चाहिँ हैन। गैर आवश्यकको कुरादेखि लिएर अहिले त्यही कुरा चाहिँ हामीले फेस पनि गरिराखेका छौँ। नन रेसिडेन्स पर्सनलाई चाहिँ अब नागरिकता दिने अथवा आमाको नाममा पनि नागरिकता दिने यो अध्यादेश जारी भएको कारणले गर्दा अहिले पनि
हामीले त्यो इन्फर्मेसन चाहिँ सुनिराखेका पनि छौँ होइन, नेपाललाई फिजीकरण बनाउने होइन, सिक्किम बनाउने भन्ने इक्जाम्पल पनि आइराखेको छ। त्यो चाहिँ अब के कस्तो कजेजले हो भन्दाखेरि अब आमाको नाममा पनि नागरिकता दिँदाखेरि के हुन्छ त भन्दा कतिपय चाहिँ नेप्लिज वुमनहरू चाहिँ इन्डिया अथवा हाम्रो नजिकैको अब छिमेकी देश भनेको बढी चाहिँ अब यो मेलमिलाप अथवा चाहिँ अर्म पर्म गर्ने जस्तै गरी चाहिँ छिमेकी रूपमा चाहिँ हाम्रो नजिकै बोर्डरको रूपमा चाहिँ इन्डिया छ होइन। त्यहाँ चाहिँ अब बोर्डर पारी र वारी चाहिँ विभिन्न संस्कारहरू मिल्नेदेखि लिएर उनीहरूको बिहावारी सबै चाहिँ चलिराखेको पनि छ। यदि त्यो केसेसमा चाहिँ यदि नेप्लिज वुमनहरू चाहिँ अथवा नेपालका चाहिँ तराई क्षेत्रका विशेषतः है महिलाहरू चाहिँ इन्डियामा बिहा गरेर जाँदाखेरि चाहिँ त्यहाँका उनीहरूका सन्ततिहरूले चाहिँ नेपालको नागरिकता पाउने भन्ने नै कानुन चाहिँ जारी गरिएको अहिले, अथवा त्यसै गरी नन रेसिडेन्ट पनि भनेर भन्छौँ। नन रेसिडेन्ट भनेको कुनै अब नेपालमा भएकाहरू इन्डिया गएर बसेकाहरूलाई पनि उनीहरूले पाउने भइहाले। त्यसै गरी नेपालको चाहिँ महिलाको वंशजको आधारमा पनि नागरिकता दिने भएको हुनाले अब के हुन्छ त भन्दा भोलि इन्डियनले पनि नागरिकता पाउँछ र उनीहरूले चाहिँ नेपालमा आएर चाहिँ राजनीति गर्छन्। राजनीति गरेपछि भोलि संसदमा पुग्न सक्छन्। संसदमा पुगेपछि इन्डियाको चाहिँ बाहुल्यता छ र इन्डियाले जे भन्यो नेपालमा चाहिँ त्यही हुन्छ। र फिजीकरणमा भएको पनि यो फिजी भन्ने कन्ट्रीमा भएको यस्तै सिस्टमलाई नै फिजीकरण भन्यो कि। फिजीमा पनि के भएको थियो अरे भन्दा फिजी भन्ने एउटा मुलुकमा यो चाहिँ अब छुट्टै एउटा चाहिँ मुलुक भयो होइन फिजी भन्ने। अनि त्यो कन्ट्रीमा चाहिँ पहिला इन्डियनहरू चाहिँ गएर बसे। गएर बसिसके पछाडि इन्डियाको दबाबमा चाहिँ त्यहाँका इन्डियनहरूलाई चाहिँ सिटिजन दिनुपर्छ भन्ने चाहिँ त्यहाँको के भयो त भन्दा कानुनमा मेन्सन गरियो र इन्डियन पिपललाई चाहिँ नागरिकता दियो। अनि इन्डियन पिपलहरू चाहिँ त्यहाँको के भयो त भन्दा फिजीको पिपलभन्दा बढी भयो पछिल्लो चरणमा होइन। इन्डियाबाट जाने आउने अथवा त्यहाँ अब अलिकति विकसित भएको हुनाले त्यहाँ चाहिँ धेरै मेन पावर चाहिँ अब धेरै चाहिँ सिटिजन चाहिँ इन्डियाको भयो। इन्डियाको भइसके पछाडि इन्डियाबाट चाहिँ त्यहाँ चुनाव उठ्यो। चुनाव उठिसके पछाडि इन्डियाको चाहिँ नेता भयो। नेता भइसके पछाडि त्यहाँको सम्पूर्ण सिस्टम इन्डियाले जसो जसो भन्यो त्यही अनुसार नै अहिलेसम्म पनि चलिरहेको छ भन्ने इक्जाम्पल नै अहिले अब सोसियल मिडियातिर नै आएको छ होइन। मैले पनि त्यहीँबाट चाहिँ फाइन्ड आउट गरेको हो। सो त्यो भएको हुनाले कानुनले दिने अधिकार हो अथवा त्यो अधिकार चाहिँ के हुन्छन् त भन्दा विभिन्न राजनीतिक दलको आफ्नो बाहुल्यताको कारणले गर्दा कतिपय कानुनको चाहिँ रक्षक पनि भएको छ, कतिपय कानुनको भक्षक पनि भएको छ होइन। कतिले कानुनको रक्षा पनि गरेका छन्, कतिले कानुनलाई उल्लङ्घन पनि गरेका छन् होइन। अब कानुनको उल्लङ्घन गर्ने चाहिँ अब त्यही अनुसारमा चाहिँ अब चाहिँ पनिसमेन्ट हुने, सजाय हुने काम पनि हुन्छ। र अलिकति अब ठुलो अब लेभल अथवा राजनैतिक पावरसँग होइन माथिल्लो तहमा पुगेका जो चाहिँ कानुनको चाहिँ अब संरक्षक हो, जो चाहिँ कानुनको चाहिँ एउटा आमा बुवा हो भनौँ न, अथवा कानुनको चाहिँ मेन पर्सन हो, ती पर्सनले नै कानुनको चाहिँ उल्लङ्घन गर्यो भने जनताहरूले पनि त्यो कानुनलाई चाहिँ फलोअप गर्दैनन्। फलस्वरूप अब के हुन्छ त भन्दा कन्फ्लिक्सन हुन्छ होइन। कन्फ्लिक्सन भइसके पछाडि नै फेरि नयाँ कानुनहरू आउने हुन्छन्। यो कानुन आउने जाने प्रोसेसहरू यिनीहरू नै हुन् होइन। विभिन्न कुराहरू बाजिने अनि विभिन्न कानुनसँग सम्बन्धित कुराहरूलाई चाहिँ फलोअप बिस्तारै गर्दै जाँदाखेरि चाहिँ ती कुराहरूलाई चाहिँ आवश्यकता अथवा परिवर्तन गर्नुपर्ने आवश्यकता आउने कारणले नै कानुनलाई के गर्नुपर्छ त भन्दाखेरि चेन्ज गर्नुपर्ने सिस्टम आउँछ। र यसरी कानुनहरू चेन्ज गर्दा पनि हाम्रो यो बिजनेस इन्भाइरोमेन्टलाई चाहिँ इफेक्ट पारेको हुन्छ है त। अब नेपालमा अब के कस्ता राजनीतिक दलहरू छन् भन्ने कुरा चाहिँ हामी अब यहाँ अलिकति कुराकानी गर्दैनौँ, किनभने हाम्रो अर्को कम्पोनेन्ट पोलिटिकल पार्टिज भन्ने छँदैछ। त्यहाँ हामी फेरि नेपालमा भएका विभिन्न पोलिटिकल पार्टिजहरूको बारेमा स्टडी त गर्छौँ होइन। अब अहिले हाम्रो नेपालमा शासन सिस्टम चाहिँ चलेको अथवा शासन गरिरहेका भनेको अब युएमएल, यो सिपिएन युमेल भनेर भन्छु, अथवा यो युनाइटेड मार्क्सिजम एन्ड लेनिनिस्ट चाहिँ यो के अरे एमाले होइन। अहिले चाहिँ हामीले प्रेजेन्ट रूपमा चाहिँ नेकपा एमाले चाहिँ गरिराखेको छ होइन। अब बहुदलको सरकार उसकै चाहिँ भइराखेको पनि छ अहिले पछिल्लो अवस्थामा। विभिन्न अब विश्वासको मत लिने नलिने अब कार्यकारी अब हुने अथवा संसद विघटन हुने यी कार्यान्वयन भइराखेका छन्। अब दोस्रो चरणमा चाहिँ मध्यावधि चुनाव हुने भनेर राष्ट्रपतिले पनि घोषणा गरिसकेको पनि छ। फेरि पनि अब अरू राजनीतिक दलका चाहिँ राजनेताहरू फेरि संसद विघटन नगरिकन अथवा मध्यावधि चुनाव नगरिकन चाहिँ कार्यशु सरकारमा चाहिँ देशलाई लाने र यो मध्यावधि चुनाव गर्दाखेरि हुने खर्च चाहिँ
अब कम गर्ने त्यो कुराहरू पनि छन्। विभिन्न अब यो राजनैतिक विश्लेषकहरू होइन, राजनैतिक संश्लेषकहरू होइन, विचार भएका विचार नेताहरूको आफ्नै अडान पनि छ, उनीहरूको चाहिँ आफ्नो चाहिँ अब अवधारणा पनि छन् होइन। यी कुराहरूलाई मध्यनजर गर्दै अब भोलिको दिनमा के हुन्छ भन्ने कुरा हामी पनि चाहिँ अब प्रिडिक्सन गर्न सक्दैनौँ होइन। हामी अब कुनै राजनीतिक दलसँग सम्बन्धित एउटा विचारक एउटा चाहिँ विश्लेषक पनि भएनौँ। जे छ त्यही कुरालाई चाहिँ हामीले चाहिँ यस्तो भएको छ भनेर फलोअप गर्दै हिँड्ने चाहिँ पर्यौँ पनि होइन। सो त्यो भएको कारणले अब भोलिको दिनमा चाहिँ कस्तो हुन्छ त हाम्रो चाहिँ यो पोलिटिकल इन्भाइरोमेन्ट भन्ने कुरा चाहिँ त्यो हामीले चाहिँ अब हेर्नै बाँकी छ होइन। ती कुरा चाहिँ अब्जर्भ गर्न बाँकी नै छ। र अहिले अलिकति हामी कन्स्टिट्युसनले इकोनोमी र कमर्सलाई पार्ने इफेक्टहरू के छन् त म सरसर्ती यहाँ भन्छु, तपाईँहरूले हेर्नु होला। यो बुकमा भएको कुराहरू नै मैले राखिदिएको होइन। अब के छन् यो कुराहरू चाहिँ सरसर्ती हेर्नु है त ल। सबैजनाले अलिक देखिराख्नु भएको छ नि यो स्क्रिनमा है? सबैले देख्नु भएको छ? क्लियरली देख्नु भएको छ? तपाईँहरूले भन्नु एकचोटि, क्लियरली देख्नु भएको छ? सर एकदम देखिरहेको छ। हल्का हल्का त्यो अलिकति त्यो जुम गरे भने चाहिँ देख्छ सर। तपाईले त्यहाँ अक्षरहरू जुम गरे भने चाहिँ देख्छ, नत्र भने त देख्न गाह्रै छ। सर इङ्ग्लिसमा भन्दा नेपालीमा छैन? नेपालीमा चाहिँ छैन है। मसँग भएको इङ्ग्लिस बुक मात्रै छ। अब मैले नेपालीमा भनिराखेको हुन्छु, अब तपाईँहरूले नेपालीमा पनि बुझ्न सक्नुहुन्छ होइन। कतिपय वर्डहरू चाहिँ इङ्ग्लिस नेपाली बुझ्ने पनि हुन्छन्। अब नेपाली चाहिँ मसँग बुक नभएको हुनाले मैले तपाईँहरूलाई इङ्ग्लिसबाटै गराएँ। अब नेपाली चाहिँ तपाईँहरूले पछि बुकमा पढ्नु न, क्लियरेन्स भइहाल्छ। मैले अब धेरै कुरा त नेपालीमा पनि भनेको छु, त्यो कारणले गर्दा पनि नेपालीमा चाहिँ ठ्याक्कै मसँग बुक छैन क्या। बुक भएको भए हुन्थ्यो। अब यी कुरालाई पनि मैले नेपालीमा भनिदिएको हुन्छु है। त्यसरी तपाईँहरूले चाहिँ सहज रूपमा लिनु होला है त। अब यो कन्स्टिट्युसनमा चाहिँ डिफ्रेन्ट पोलिसीहरू चाहिँ डिफ्रेन्ट अब नीतिहरू बनाएको हुन्छ होइन। स्थानीय नीति बनाएको हुन्छ अथवा त्यो संविधानकै आधारमा चाहिँ डिफ्रेन्ट स्टेटको पोलिसीहरू बनाएको हुन्छ। त्यो पोलिसीको आधारमा चाहिँ इकोनोमी र कमर्ससँग सम्बन्धित एक्टिभिटिजहरू के हुन्छन् होइन। रिलेटेड इकोनोमिक एन्ड कमर्सियल बिजनेस डेभलपमेन्ट एन्ड ग्रोथ एक्टिभिटिजहरू के हुन्छन् त भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ। बिकज हामी अब बिजनेस अर्गनाइजेसनसँग चाहिँ रिलेटेड भयौँ होइन, अथवा अर्गनाइजेसन नै भनौँ न, किनभने त्यो कन्ट्रीको कन्स्टिट्युसनको एउटा इन्भाइरोमेन्टभित्र नै अर्गनाइजेसनहरूलाई चाहिँ रन गर्नुपर्ने हुन्छ। हो त्यो रन गर्नुपर्ने हुनाले अब विभिन्न कुराहरूमा नै हामीले चाहिँ डिपेन्ड अपन भएर चाहिँ अर्गनाइजेसनले रन गर्नुपर्ने हुन्छ होइन। अब पहिलो रिलेटेड टु इकोनोमी एन्ड कमर्स फ्याक्टरहरू के छन् त भन्दाखेरि टु इन्हान्स नेसनल इकोनोमी थ्रु पार्टनरसिप एन्ड इन्डिपेन्डेन्स डेभलपमेन्ट अफ द पब्लिक, प्राइभेट एन्ड कोअपरेटिभ सेक्टर। स्टेट पोलिसीको रूपमा चाहिँ हामी स्टडी गर्दैछौँ। टु एचिभ इकोनोमिक प्रोस्पेरिटिज बाई वे अफ अप्टिमम मोबिलाइजेसन अफ द एभाइलेबल मिन्स एन्ड रिसोर्सेस। अब यसले भन्न खोजेको के हो, टु एचिभ इकोनोमिक प्रोस्पेरिटी, आर्थिक समुन्नत चाहिँ एचिभ गर्ने, प्राप्त गर्ने के गरेर त भन्दा अप्टिमम मोबिलाइजेसन अफ द एभाइलेबल मिन्स एन्ड रिसोर्सेस। अधिकतम मोबिलाइजेसन भनेको अधिकतम प्रयोग गरेर। केलाई प्रयोग गर्ने त भन्दा साधन र स्रोतहरूलाई। मिन्स एन्ड रिसोर्सेस भनेको द्याट इज कल होइन, मिन्स एन्ड रिसोर्सेस भन्नु नै के हो त भन्दा साधन र स्रोतहरू हुन्। वाइल फोकसिङ अन द रोल अफ प्राइभेट सेक्टर इन द इकोनोमी। इकोनोमीमा चाहिँ प्राइभेट सेक्टरलाई फोकस गरेर चाहिँ इकोनोमिक अथवा समुन्नत लिएर आउने, आर्थिक समुन्नत बनाउने होइन, यी कुराहरू चाहिँ यहाँ भनिराखेको पनि छ। अब